दर्शकबिन नमस्ते। आज भदौ 16 गते 2077 मंगलबार भाद्र शुक्ल चतुर्थी तिथि नेपाल सम्वत 1140। पत्र पत्रिकाहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौं। आज सूर्योदय 5:42 भयो भने सूर्यास्त 6:24 हुनेछ। मसँग विभिन्न पत्र पत्रिकाहरू छ। खास गरेर जनकपुरमा देखिएका जग्गा विवादको प्रकरणमा विभिन्न पत्रिकाहरूले छुट्टा छुट्टै समाचारहरू र कतै न कतै समाचारहरू देखिएको छ। मसँग तराई टाइम्स पत्रिका छ। तराई टाइम्सले आज समाचार बनाएको छ, कोरोना संक्रमितको संख्या सोमबारसम्म 39,460 पुग्यो भनेर लेखेको छ। देशभर कोरोना संक्रमितको संख्या कुल संख्या सोमबारसम्म 39,460 पुगेको छ। देशभर सोमबार थप 879 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै संख्या बढेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले सोमबारको नियमित प्रेस ब्रिफिङमा महिला 303 र पुरुष 596 जना गरी कुल देशभर 879 जनामा कोरोना संक्रमणको पुष्टि भएको लेखेको छ। पुजारी हत्या गरिएको स्थानमा मन्दिर तथा मठ निर्माण गर्न शिलान्यास भनेर समाचार छ। रौथटमा पुजारीको हत्या गरिएका स्थानमा मन्दिर तथा मठ निर्माण गर्नका लागि सोमबार शिलान्यास गरिएको छ। रौथटको माधव नारायण नगरपालिकाको खेसहरियामा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद प्रभु शाह, गोनाही नगरपालिकाका उपमेयर परनिया देवी पटेलको संयुक्त रूपमा गरेका हुन् भनेर र मौलापुर नगरपालिकाका प्रमुख रीना कुमारी शाहले सन्तको जीवन बिताइरहेका पुजारीको हत्याले आफू मात्र नभए समग्र समाजलाई दुखित बनाएको बताउँदै पुजारीको सम्मानमा मठ मन्दिर निर्माण गर्न लागेको तर्क गरिन् भनेर समाचार छ। त्यसैगरी ऋण तिर्न नसक्दा घरभित्रै पसेर दलितमाथि कुटपिट भनेर समाचार छ। लिएको ऋण तिर्न नसक्दा महोत्तरीमा एक दलित महिलामाथि निर्घात कुटपिट भएको छ। महोत्तरीको औढी नगरपालिका वार्ड नम्बर 1 औढी बजार निवासी 65 वर्षीय पासो देवी मण्डलमाथि घरमै पसेर आइतबार निर्घात कुटपिट गरिएको पीडित परिवारको भनाइरहेको छ भनेर आजको तराई टाइम्सले समाचार बनाएको छ। आन्तरिक मन्त्रालयद्वारा बन्न लागेको विभिन्न योजनाको निरीक्षण भनेर समाचार छ। स्थलगत रूपमा प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा बन्न लागेको विभिन्न योजनाको निरीक्षण गरिएको छ। मन्त्रालयले जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 23 मा बनाउन लागेको बाल सुधार गृह, रिह्याब सेन्टर, सेफ हाउस, शहीद पार्क सहित योजनाहरूको निर्माण स्थल पुगेर मन्त्री ज्ञानेन्द्र कुमार यादव तथा राज्य मन्त्री सरोज सिंह कुशवाहा सहित टोलीले अनुगमन गरेको हो भनेर समाचार आजको तराई टाइम्समा छ। त्यसैगरी देव शरणद्वारा पुरस्कृत सम्मान पाउनुपर्ने माग भनेर लेखिएको छ। जनकपुर धामको गंगासागर पोखरी डिलको पश्चिमतर्फको मुहारमा अवस्थित रहेको सार्वजनिक पुस्तकालयको आवश्यक कार्यभार लामो समयदेखि बेतलबी रूपमा सम्हाल्दै आएका देव शरण शाहले आफूले पाएको सम्मान पत्र पाउनुपर्ने माग गरेका छन्। उनले 2069 सालमा भारतीय दूतावास र तत्कालीन जनकपुर नगरपालिकाबाट पुस्तकालयमा योगदान पुर्याए बापत नगद 2000 राशिबाट पुरस्कृत भएको सो प्रमाणपत्र पनि पाऊँ भनी माग गरेको बताए। त्यसैगरी स्वस्तिक डायग्नोस्टिक अल्ट्रासाउन्ड एन्ड सेन्टरद्वारा प्रशासनलाई कारबाही गर्न ढिलाइ गरेको आरोप भनेर समाचार छ। जनकपुर धामको धेरैजसो रिपोर्ट गलत रहेको देखिने गरेको छ। त्यही कारणले कतिपय त बीचमै मृत्यु समेत हुने गरेको छ। यही क्रममा गलत रिपोर्ट दिने जनकपुर धाम उपमहानगरपालिका 4 का स्वस्तिक डायग्नोस्टिक अल्ट्रासाउन्ड र साउन्ड सेन्टरलाई प्रशासनले कारबाही गर्न ढिलाइ गरेको पीडित पक्षको आरोप छ भनेर समाचार छ तराई टाइम्समा। त्यसैगरी माता दुर्गा पूजाको विधिवत कार्यक्रम सुरु भनेर समाचार छ। माता दुर्गा पूजाको विधिवत तयारी कार्य जनकपुरको रामानन्द चोकमा सुरु भएको छ। हरेक वर्ष रामानन्द युवा क्लबको आयोजनामा रामानन्द चोकमा दुर्गा मेला लाग्ने गर्दछ। सोमबार विधि पूर्वक पण्डित र क्लबका वर्तमान तथा पूर्व
पदाधिकारी तथा सदस्यहरूको उपस्थितिमा बसकट्टी गरिएको छ भनेर तराई टाइम्सको समाचार छ। अबदेखि 4000 रुपियाँमा कोरोना PCR टेस्ट हुने भनेर समाचार छ र चरित्र हत्या गर्ने उद्देश्यले तथ्यहीन कपोल कल्पित समाचार प्रकाशन गरेको गुप्ताको आरोप भनेर समाचार आजको तराई टाइम्समा छ। पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन भनेर समाचार लेखिएको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको सोमबार 84 वर्षको उमेरमा निधन भएको छ। कोरोना भाइरसबाट संक्रमित समेत बनेका मुखर्जीको सोमबार नयाँ दिल्ली स्थित आर्मी RR अस्पतालमा निधन भएको। सोही अस्पतालमा उनको मस्तिष्कको सर्जरी पनि गरिएको थियो। गत मंगलबारदेखि नै मुखर्जीको स्वास्थ्य अवस्था कमजोर बनेको थियो। मंगलबार राति उनलाई भेन्टिलेटरमा का सहायतामा राखिएको थियो। उनका छोरा अभिजित मुखर्जीले सामाजिक सञ्जाल ट्विटर मार्फत उनको निधन भएको पुष्टि गरेका छन्। उनी सन् 2012 देखि 17 सम्म भारतका राष्ट्रपति थिए। सन् 1909 देखि 12 सम्म रक्षा मन्त्री, सन् 2004 देखि 6 सम्म विदेश मन्त्री थिए भनेर समाचार लेखिएको छ। सम्पादकीयको कुरा गर्ने हो भने तराई टाइम्सले जनताको मतबाट पदासीन हुन सफल भएका जनप्रतिनिधिहरूले जनहितमा काम गर्नमा ध्यान दिन जरुरी रहेको ठानेको छु भनेर तराई टाइम्सको समाचार छ। त्यसैगरी डेली एक्सप्रेसले प्रदेश 2 मा 4 वर्षीय बालिका सहित 4 को मृत्यु भनेर समाचार छापेको छ। प्रदेश 2 मा 4 वर्षीय बालिका सहित 4 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। महोत्तरीमा 2 जना तथा रौथत र पर्सामा 1-1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य निर्देशनालय प्रदेश 2 का वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाले जानकारी दिनुभयो। महोत्तरीको मनरा सिसवा नगरपालिका वार्ड नम्बर 1 को 4 वर्षीय बालिकाको कोरोनाबाट मृत्यु भएको हो। उनको 23 गते रिपोर्ट पोजिटिभ आएको बालिकाको आइतबार घरमै मृत्यु भएको झाले जानकारी दिनुभयो। त्यसैगरी पूर्व राष्ट्रपति मुखर्जीको निधन। प्रदेश 2 मा 196 जना कोरोना संक्रमित थपिए। प्रदेश सभाका 5 कर्मचारी संक्रमित भनेर समाचार छ डेली एक्सप्रेसमा। प्रदेश 2 मा पछिल्लो 24 घण्टामा 44 महिला सहित 196 जना कोरोना संक्रमणको पुष्टि भएको छ। सोमबार सर्लाहीमा 100, पर्सामा 34, धनुषामा 29, बारामा 23, महोत्तरीमा 7, रौथतमा 2, सप्तरीमा 1 जना संक्रमित भएका छन्। यो सँगै यस प्रदेशमा संक्रमितको संख्या 10,218 पुगेको छ। संक्रमित मध्ये 8,667 पुरुष र 1,551 महिला रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो भनेर समाचार आजको डेली एक्सप्रेस पत्रिकामा छ। रौथतका एक दलित महिलाको हत्या भनेर लेखिएको छ। रौथतमा पुजारी हत्या तथा एक युवकको हत्याको घटना सेलाउन नपाउँदै फेरि दलित महिलाको हत्या गरिएको छ। रौथतको गढीमाई नगरपालिका वार्ड नम्बर 3 का उखुबाडीमा हत्या गरी फालिएको अवस्थामा एक महिलाको शव फेला परेको हो भनेर आजको डेली एक्सप्रेसमा समाचार छ। जनकपुर टुडेको कुरा गर्ने भने जनकपुर टुडेले कोरोना भाइरस संक्रमणबाट स्वास्थ्यकर्मीको मृत्यु भनेर समाचार लेखेको छ। 1718 सक्रिय संक्रमित कोरोना भाइरसबाट 228 को मृत्यु भनेर समाचार जनकपुर टुडेको छ। त्यसैगरी भारतीय राष्ट्रपति मुखर्जीको निधन, प्लाज्मा थेरापी सुरु, 4 वर्षीय बालिकादेखि स्वास्थ्यकर्मीको निधन भनेर लगायतका समाचारहरू छापिएको छ। कान्तिपुरको कुरा गरौँ। कान्तिपुर पत्रिकाले रेड क्रस पदाधिकारीको करतुतै करतुत भनेर समाचार छापेको छ। मानव सेवामा समर्पित नेपाल रेड क्रस सोसाइटीका 6 जना पदाधिकारीले भूकम्प पीडितका लागि दात्री निकायबाट आएको सहयोगको रकमबाट मासिक 3 लाख भन्दा बढी तलब बुझेको पाइएको छ। पदाधिकारीले तलब बापत लिएको रकम समाज कल्याण परिषदको नियम विपरीत हो भनेर र भूकम्प पीडितबाट रकमबाट पदाधिकारीले लिएको तलबमा सञ्जीव थापा सभापति हुनुहुन्थ्यो। उहाँले 45 लाख रुपियाँ लिनुभएको छ। देवरत्नले 33, दिवेन्द्र प्रधान कोषाध्यक्षले 21 र हरिप्रसाद न्यौपाने उपमहामन्त्रीले 19, अजित कुमार शर्मा केन्द्रीय सदस्यले 14,60,000 र भक्त खवास केन्द्रीय सदस्यले 13,40,000 रुपियाँ तलब लिनुभएको छ सामाजिक संस्थाको बाट।
त्यसैगरी मौजाद रगत सकिँदै भनेर समाचार छ कान्तिपुरमा। निषेधाज्ञाका कारण रक्तदान शिविर आयोजना गर्न समस्या भएको छ भने स्वास्थ्य सुरक्षा सुनिश्चित नहुनाले दाता पनि रगत दिन तयार देखिँदैन र यस कारणले रगतको अभाव देखिएको अवस्था छ। प्रशासन र सुरक्षा निकायलाई भ्याइ नभ्याइ भएको छ। अहिले अत्याधिक ड्युटी गर्नुपर्ने, कोरोना नियन्त्रणका लागि 1 लाख सुरक्षाकर्मी फिल्डमा, दीर्घ रोग देखिएकालाई फिल्डमा नखटाउने, सशस्त्रको परिपत्र र मानवीय क्षति हुन नदिन सबै प्रकारको अपनाइएको छ सुरक्षा निकाय भनेर आजको समाचार छ कान्तिपुरमा। त्यसैगरी यो सम्पादकीय पृष्ठमा अग्रगतिमा खटिने मनोबल जोखिम भत्ता झट्ट देऊ भनेर लेखिएको समाचार छ। आफैलाई जोखिममा राखेर घर परिवारसित लामो समय टाढा रहने नागरिकहरू सेवा गर्नु आफैमा तनावपूर्ण काम हो। सरकारले दिने प्रोत्साहन रकम त्यो तनाव थोरै भए पनि राहत मिल्नेछ। अहिले विश्वभरका सरकारहरूले यस्तो भत्ता दिइरहेका छन्। यति बेला नियमित तलब भत्ता बाहेक थप रकम उपलब्ध गराउनु उनीहरूले गरिरहेको जोखिमपूर्ण कामप्रति कृतज्ञता ज्ञापन गर्नु हो, जसलाई लामो समय उधारो नराखौँ, आफ्नै अनिश्चितता बीच अरूको अनिश्चितता चिर्न खटिएका उचित सम्मान गरौँ भनेर लेखिएको छ सम्पादकीयमा। कान्तिपुरको अब नयाँ कल्पनाको कुरा गरौँ भनेर सरिता तिवारीको कुरा छ, आलेख छ। सामाजिक सांस्कृतिक रूपान्तरण सहितको आन्दोलनको कोर्सले बिट मारिसक्यो भने निष्कर्ष निकालेर आर्थिक समृद्धिको कोर्समा अघि बढ्नुपर्छ भने सत्तारूढ दल जाति धर्म र लिङ्गको आधारमा भइरहेको तमाम हिंसा, सामूहिक हत्या र बर्बरता विरुद्ध पीडित न्यायको पक्षमा एक शब्द बोल्दैन, बरु पीडकै पक्ष पोषण गर्छ भनेर लेखिएको छ। त्यसैगरी मल्ल के सुन्दरको आलेख छ, बिलाएको एक लोक परम्परा भनेर, लोक संस्कृति लोक परम्पराको विषयमा। र अनलाइनबाट श्राद्ध भनेर समाचार छ कान्तिपुरको। कोरोना जोखिम जोगिन एक अर्काको घर नजानु, भिड नगर्नु भनिएकै बेला भर्चुअल माध्यमबाट श्राद्ध कर्म गराउनु कसिएका जमात देख्न पर्न थालेपछि पण्डितहरूलाई प्राविधि जानकार हुनै पर्ने बाध्यता आइलागेको छ भनेर अनलाइनबाटै श्राद्ध भनेर कान्तिपुरको आजको समाचार छ। गोरखापत्रले निर्वाचन क्षेत्रमा सांसद कोरोना संक्रमण नियन्त्रण र रोकथामलाई सरकारले गरेको निर्णय। सरकारले कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचारमा आवश्यक समन्वय र अनुगमनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यलाई आफ्नो निर्वाचन क्षेत्रमा खटाउने निर्णय गरेको छ। अर्थ र सूचना सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्न सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिनुभयो। उहाँले मुलुकमा कोरोनाको जोखिम कायमै रहेकोले असोज 1 गतेसम्मका लागि अन्तर जिल्ला तथा लामो दूरीका यातायात सञ्चालन स्थगित गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै आन्तरिक व्यवसायी हवाई उडान समेत असोज 1 गतेसम्मका लागि स्थगित भएको छ भनेर आजको गोरखापत्रले समाचार छापेको छ। देशभर 879 जना संक्रमण भनेर लेखिएको छ। प्रमुख शाक्य कोरोना संक्रमित। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यलाई सोमबार कोरोना भाइरस संक्रमण देखिएको छ। उहाँ काठमाडौँ महानगरपालिका 21 स्थित लगनटोलमा रहेको आफ्नै निवासमा एकान्तवास रहनुभएको छ। उहाँको श्रीमती सुचिता शाक्यलाई रुगा खोकी लागेपछि जसाउनको लागि आइतबार ग्रान्डी अस्पतालमा जानुभएको थियो। चिकित्सकको सल्लाह अनुसार दुवैजना कोरोना परीक्षणका लागि स्वाब दिनुभएको थियो। सोमबार त्यसको नतिजा आउँदा प्रमुख शाक्यलाई कोरोना संक्रमण देखिएको, तर उहाँको श्रीमती भने नदेखिएको जानकारी महानगरका प्रेस विज्ञ मोहन बास्तोलाले दिनुभयो भनेर आजको समाचार छ गोरखापत्रमा। कतारमा श्रमिकको तलब वृद्धि भनेर समाचार लेखिएको छ। कतार सरकारले अप्रवासी श्रमिकको तलब वृद्धि र रोजगारदाता परिवर्तन गर्न पाउने व्यवस्था गरेको छ। कतारले 2वटा कानुन संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। अब कतारमा न्यूनतम तलब 1000 रियाल कायम हुनेछ भनेर गोरखापत्रमा समाचार छ। त्यसैगरी कक्षा 12 को परीक्षा 10 अगावै भनेर समाचार छ।
कक्षा 12 को परीक्षा जुटेका विद्यार्थीलाई छिट्टै नै उच्च शिक्षा अध्ययन गर्न बाटो खुल्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 को विद्यार्थी स्थगित परीक्षाको निकास दिने प्रक्रिया अगाडि बढाउने भएपछि विद्यार्थीको उच्च अध्ययन गर्न बाटो खुल्ने हो। बोर्डका 11 र 12 हेर्ने परीक्षा नियन्त्रक कृष्ण शर्माले विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी स्थगित परीक्षा छिट्टै नै लिने अन्तिम तयारीमा आफूहरू जुटेको र दशैं अघि नै हुने जानकारी दिनुभयो। विद्यार्थीलाई 21 दिन अघि नै पूर्व सूचना दिएर दशैं अघि नै परीक्षा लिने तयारी परिषदको अधिकारीहरू जुटेका छन्। पुरानै मोडलमा असम्भव, बोर्डलाई स्थगित परीक्षाको निकास निकाल्न सकिन्छ भन्ने हिसाबमा विभिन्न सुझाव दिएको छ। पुरानै मोडलमा देशभर एकैपटक विद्यार्थी कक्षा कोठामा बसेर परीक्षा लिन सक्ने अवस्था नरहेको, परीक्षाको विभिन्न विकल्पका बारेमा छलफल भइरहेको पनि कुन मोडलमा परीक्षा लिने भन्ने कुरा भने निर्णय हुन सकेको छैन। नयाँ विकल्प बोर्डले विद्यार्थी शैक्षिक सत्र सदुपयोग हुने गर्ने गरी कुनै विधि अपनाएर परीक्षा सञ्चालन गर्नुपर्ने विषयमा छलफल चलाइरहेको छ। कक्षा 12 को परीक्षाले एक तहको शैक्षिक तह पूरा गर्ने र यसले अन्तर्राष्ट्रिय तहको मान्यता पनि पाउने भएकोले परीक्षा लिएर बाहेक अन्य विधिबाट काम गर्न सकिने अवस्था नरहेको परीक्षा नियन्त्रक शर्माले बताउनुभयो। यस क्रममा 50 अङ्कको लिखित तथा 50 को अन्य विधिबाट विद्यार्थीको मूल्याङ्कन गर्न सकिने, विद्यार्थीको सङ्ख्या कम भएको ठाउँमा सामाजिक दूरी कायम राख्दै परीक्षा सञ्चालन र अनलाइन विधिबाट भए पनि परीक्षा लिन सकिने विकल्पका वैकल्पिक खुल्ला गर्ने सम्भावना रहेको जनाइएको छ। वैधताको प्रश्न उठ्न नदिउँ, शिक्षाविद प्राध्यापक डाक्टर वासुदेव काफ्लेले कक्षा 12 का विद्यार्थीलाई परीक्षा तथा खुल्ला परीक्षा पद्धति गरी दुवै विधिको प्रयोग गरेर निकास निकाल्नुपर्ने बताउनुहुन्छ। विद्यार्थीलाई नजिकको विद्यालय या आफ्नै विद्यालयमा बोलाएर सामाजिक दूरी गरी परीक्षा गर्न सकिने विकल्प सोच्नुपर्ने बताउँदै उहाँले परीक्षाको वैधतामा प्रश्न चिन्ह उठ्न थालेको, यसमा विचार गर्नुपर्ने बताउनुभयो। सरोकारवालाले कोरोना भाइरस कोभिडको संक्रमण नभएको स्थानीय तहमा 12 को परीक्षा गर्न सुझाव दिएका छन्। यस खालको सुझाव स्थानीय तहबाट आएको जनाइएको छ। परीक्षा नियन्त्रक शर्माले यसलाई छलफलको विषय बनाइएको बताउनुभयो भनेर आजको गोरखापत्रमा समाचार छ। महिलाभन्दा पुरुष नै संक्रमण बढी भनेर हेटौडाको समाचार छ र एकीकै बस्तीप्रति आकर्षित बढ्दो भनेर समाचार लेखिएको छ र सम्पादकीयमा साइबर अपराधको चुनौती भनेर समाचार छ। कतिपयलाई यस्तो कार्य गैर कानुनी पनि हुन सक्छ भन्ने थाहा नभएको हुन सक्ने भएकोले आइतबार शिक्षाको साइबरले कानुनी मैत्री बनाउँदै अपराध घटाउन सकिन्छ भनेर आजको गोरखापत्रले सम्पादकीय लेखेको छ। त्यसैगरी प्रदेशको परीक्षण बढ्दा संक्रमित बढे भनेर लाहानको समाचार छ। सिराहा गोलबजार नगरपालिकाले 2000 भिटिएम खरिद गरेर परीक्षणको दायरा बढाउँदा संक्रमितको संख्या बढेको छ। नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सरोज कर्णका अनुसार गोलबजार नगरपालिकाको भिटिएम खरिद गरेर 13वटै वडामा जाँचको दायरा फराकिलो बनाएको थियो। 2 दिनमा 2वटा समूहमा 184 जनाको स्याब सङ्कलन गरिएकोमा 18 जना संक्रमित फेला परेको थिए भनेर आजको समाचार छ भने 5 लाख राहत दिने। उपचारको क्रममा मृत्यु भएका रौथटका विजय महराको परिवारलाई प्रदेश 2 सरकारले राहत स्वरूप 5 लाख रुपियाँ दिने भएको छ। सरकारका प्रवक्ता एवं आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले आइतबार सरकारको तर्फबाट विज्ञप्ति जारी गर्दै कर्तव्य जान मुद्दाका अनुसन्धानका क्रममा इलाका प्रहरी कार्यालय गरुडा रौथटको थुनामा रहेका बेला महराको मृत्यु भएको थियो भने भदौ 11 गते नेशनल मेडिकल कलेज वीरगञ्जमा महराको मृत्यु भएको थियो। अधिकारवादी सङ्घ संगठनहरूले थुनामा रहेका व्यक्तिको ज्यान गएको घटनाको विरोध गर्दै पीडित परिवारलाई क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै आएको छ भनेर आजको गोरखापत्रमा समाचार छ। फोहोर उठ्न थाल्यो भनेर समाचार लेखिएको छ। लाहानको समाचार छ गोरखापत्रमा। लाहान नगरको शहरी क्षेत्रमा फोहोर 1 महिनापछि आइतबारदेखि उठ्न थालेको छ। दैनिक 10 ट्र्याक्टर जम्मा हुने फोहोर विवादका कारण नउठेपछि शहर नै दुर्गन्धित भएको थियो। प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेलको पहलमा सुरक्षा निकायका प्रमुख, लाहान नगरपालिकाका जनप्रतिनिधि र अवरोध सिर्जना गरिरहेको लाहान नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष र स्थानीयसँग छलफल गरेर फोहोर उठाइएको भनेर समाचार छ। आजको कार्यक्रमबाट म बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार। तपाईको दिन शुभ नबितोस्।